नमस्कार आदरणीय दर्शक वृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्रज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा जानकारी लिएर उपस्थित भएको छु दर्शक वृन्द आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा तपाईँको टुटेका सम्बन्ध एवं नातालाई चाहिँ तपाईँले कसरी जोड्न सक्नुहुन्छ भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गर्दैछु दर्शकवृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष ज्योतिषतन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ दर्शकवृन्द वृन्द तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा आफ्नो अहङ्कारले होस् अथवा दोस्रो व्यक्तिको अहङ्कार तथा दोस्रो व्यक्तिको व्यवहारका कारण होस् तपाईँ हामीले आफ्नो जीवनकालमा विभिन्न व्यक्तिसँगको सम्बन्धलाई गुमाएका हुन्छौँ विभिन्न व्यक्तिहरूसँगको सम्बन्धलाई बिगारेका पनि हुन हुनसक्छौँ हुनसक्छ तपाईँको सम्बन्ध बिग्रिनुमा तपाईँको मात्रै हात नभइकन दोस्रो हा व्यक्तिको हात पनि हुनसक्छ हुनसक्छ फेरि तपाईँको रह सम्बन्ध बिग्रिनुमा तपाईँ स्वयं आफ्नै हात पनि हुनसक्छ तर यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले यो प्रयोग गर्ने बेलामा ध्यान दिनुपर्ने चिज के छ भन्दा पहिलो कुरा तपाईँको आफ्नो गल्ती नभएको कन्डिसनमा तपाईँले यो उपायलाई प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँको स्वयं आफ्नै गल्ती छ यदि भने चाहिँ झुक्नु त तपाईँ नै पर्छ तर तपाईँले यो उपायको प्रयोग त गर्न सक्नुहुन्छ तर तपाईँले आफ्नो गल्तीलाई स्वीकार गरेर मात्रै यो उपायको प्रयोग गर्न सक्नुहुन्छ त्यसो त यो उपाय चाहिँ तपाईँले आइतबार तथा मङ्गलबारको दिन प्रयोग गर्नुपर्ने हुन्छ त्यसका लागि तपाईँलाई एउटा भोजपत्र जरुरी पर्छ एउटा भोजपत्रमा रातो चन्दनद्वारा तपाईँले यहाँनिर चाहिँ डिस्प्लेमा केही अङ्क लेखेको देख्नु भएको छ सो अङ्कलाई हुबहु लेख्नुपर्छ त्यस पछाडि तपाईँले कोसँगको सम्बन्धलाई सुमधुर गर्न चाहनु भएको छ कोसँग बिग्रिएको सम्बन्धलाई चाहिँ तपाईँ आफूले सुमधुर बनाउन चाहनु भएको छ सो व्यक्तिको नाम यो अङ्क लेखे पछाडि यसको मुनि लेख्नुपर्ने हुन्छ र तपाईँले जब यो लेख्नुहुन्छ नि लेखिसके पछाडि चाहिँ एक दिनमा तिन पटक तपाईँले त्यो भोजपत्रमा जुन तपाईँले यो अङ्क लेख्नुहुन्छ त्यो लेखेको अङ्कलाई उच्चारण गर्नुपर्छ र उच्चारण गर्ने क्रममा तपाईँले जो व्यक्तिसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि उपाय गर्नुभएको छ सो व्यक्तिलाई स्मरण गर्दै तपाईँले यो अङ्कको उच्चारण गर्नुपर्छ यो चाहिँ तपाईँले एक दिनमा तिन पटक यो अङ्कलाई उच्चारण गर्नुपर्छ र यो अङ्कलाई उच्चारण गर्दा सम्बन्धित व्यक्तिको स्मरण गर्दै उच्चारण गर्नुपर्ने हुन्छ र तपाईँले यो प्रयोग चाहिँ पन्ध्र दिन गर्नुपर्ने हुन्छ र तपाईँले यो प्रयोगको सुरुवात जुन हुन्छ त्यो चाहिँ शुक्ल पक्षबाट गर्नुपर्ने हुन्छ यदि तपाईँले यो उपाय शुक्ल पक्षको बेला लगातार शुक्ल पक्षबाट गरे सुरु गरेर लगातार पन्ध्र दिनसम्म यसको प्रयोग गर्नुभयो यदि भने र तपाईँ निर्दोष हुनुहुन्छ र दोस्रो व्यक्तिकै कारण तपाईँको सम्बन्ध बिग्रिराखेको छ यदि भने दोस्रो व्यक्तिलाई तपाईँका सामु झुकाउन सहयोग गर्छ यसको अर्थ तपाईँको सम्बन्धलाई सुमधुर बनाउन सहयोग गर्छ आखिर सम्बन्ध कसैको बिग्रिएको छ यदि भने एक पक्ष त नझुकिकन सम्बन्ध सुमधुर त बन्दैन नै तर तपाईँले यो गर्नुभएको उपायको प्रयोगको प्रभावका कारण तपाईँ निर्दोष हुनुहुन्छ यदि भने दोस्रो व्यक्ति तपाईँसँग आफ्नो भुल कबुल गरेर झुकेर आउँछ र तपाईँको सम्बन्धको पुन पहिलाको जस्तै तपाईँको सम्बन्धले पहिलाको जस्तै गति प्राप्त गर्छ पक्कै पनि आदरणीय दर्शकवृन्द आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त नमस्कार